नमस्ते, म हुँ कृष्ण मोटिभेसनल स्पिकर। कृष्ण भण्डारी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म सफल मानिसका 5 लक्षणको बारेमा बताउन गइरहेको छु। कृपया अन्तिमसम्म यो भिडियो र साथ दिनुहोला। यी 5 लक्षणहरू तपाईँ हामीमा भयो भने तपाईँ हाम्रो साधारण जिन्दगी पनि असाधारण एवं सफल जिन्दगीको रूपमा रूपान्तरित हुनेवाला छ। नम्बर 1, हरेक दिन बिहान सबेरै उठ्नु। सफल मानिसहरू हरेक दिन बिहान सबेरै उठ्छन्। उनीहरूलाई कुनै अलार्म सेट गर्नु जरुरी हुँदैन। तर असफल मानिसहरू आफैले सेट गरेको अलार्म बज्दा पनि 2-3 पटक बन्द गरी सुत्न मन पराउँछन्। कृपया सबेरै उठ्ने बानी गर्नुहोला है त। नम्बर 2, पुस्तक पढ्न र सङ्कलनमा रुचि हुनु। भनिन्छ पुस्तकभित्र संसार छ, पस्न सक्यो भने, योगाभित्र आनन्द छ, बस्न सक्यो भने। पुस्तकभित्र पस्ने या नपस्ने, योगाभित्र बस्ने या नबस्ने, द चोइस इज योर्स। नम्बर 3, थोरै बोल्नु, धेरै सुन्नु। सफल मानिसहरू ज्ञानका कुराहरू सुन्न मन पराउँछन् र लागू गर्न मन पराउँछन्। तर असफल मानिसहरू सुन्नभन्दा बोल्न मन पराउँछन्। अङ्ग्रेजीको एउटा राइम छ, अ वाइज ओल्ड वुल भन्ने, जहाँ भनिएको छ, अ वाइज ओल्ड वुल लिभ्ड इन एन ओक, द मोर ही स द लेस ही स्पोक, द लेस ही स्पोक द मोर ही हर्ड, वाइ आरन्ट वी अल लाइक द्याट वाइज ओल्ड वर्ड। जङ्गलमा बस्ने एउटा चरा लाटे कोसेरोले पनि धेरै देख्छ, थोरै बोल्छ, धेरै सुन्छ। तर हामी मानिसहरू किन धेरै बोलिरहेका हुन्छौँ त? कृपया सुन्ने बानी बसाल्नु। नम्बर 4, मानिसको बारेमा भन्दा विचारको बारेमा कुरा गर्नु। सफल मानिसहरू मानिसको बाहिरी बनावट, बाहिरी स्वरूप, उसको भौतिक शरीरको बारेमा कुरा गर्न मन पराउँदैनन्। उनीहरू हरेक मानिसको विचार र व्यवस्थाको बारेमा कुरा गर्न मन पराउँछन्। तसर्थ तपाईँ हामी पनि मानिसको बारेमा कुरा गर्न थालेका छौँ भने कृपया त्यो बानीलाई हटाउन जरुरी छ। नयाँ विचार के आयो, नयाँ व्यवस्था के आयो, नयाँ प्रविधि के आयो, हामी हरेक दिन त्यस्ता विषयमा छलफल गऱ्यौँ भने हाम्रो जिन्दगी रूपान्तरित हुँदै जानेछ। नम्बर 5, समय र परिस्थितिसँगै आफूलाई बदल्नु। सफल मानिसहरू बदलिँदो समय र परिस्थितिसँगै आफ्नो कर्म र आफ्नो व्यवहारलाई बदल्दै लैजान्छन्। असफल मानिसहरू आफ्नो दिनचर्यालाई कायमै राख्न चाहन्छन्। परिवर्तनलाई स्वीकार्न उनीहरूलाई गाह्रो पर्छ। साथीहरू, मानिस 2 तरिकाले बदलिन्छ। नम्बर 1, ऊ आफै बदलिन्छ। समय र परिस्थिति अनुसार उसले आफूलाई बदल्दै लैजान्छ। नम्बर 2, उसलाई समयले बदलिदिन्छ। यदि आफै बदलिए त ठिकै छ, तर समयले बदल्नु पर्यो भने त्यो मानिसलाई महँगो पर्छ है साथीहरू। तसर्थ समय र परिस्थितिसँगै आफ्नो व्यवहार र आफ्नो कर्मलाई बदल्दै लैजाउँ, सफलतातर्फ उन्मुख हौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कृपया भिडियोलाई लाइक, कमेन्ट गर्न र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच।